Sabasta Entertainment. Gaurav, बड़ा बोरिंग नाम सुने. You can call me Little Boss. मेगा सुन न आज मेरो 2-4 जना साथीहरु खाना खान आउँदैछन् है तिनीहरुलाई तिम्रो हातको स्पेशल डिश चाख्नु मन लाग्यो रे. तिमीले मलाई सोध्यौ मलाई चाहिँ सोध्नु पर्दैन. तिमीलाई के मतलबै छैन है. झन् आज स्याटरडे आनन्दले तेल लगाएर बसौ सोचिरा. तिमीले देख्यौ त हैन यो हप्ताभरि काम गरेर कति थाकेको छु म. एक दिन त मैले रेस्ट पाउनु पर्छ नि हैन. झन् दुईजना सँगै बसेर मुभी हेरौँला भनेर सोचिरहेको. सरी नि त तिम्रो प्लान बिगारेकोमा. के गर्नु भन त तिनीहरु आउँछु भन्यो. मलाई एकचोटि त सोध्नु पर्छ तिमीले. कतिखेर सोध्ने. अब हिजो म आउँदा तिमी सुत्सेका थियौ. आज बल्ल उठ्दैछु म अब. आज सोनेहरु हाय सर. हाय सर. अहिले आएको छु रमाइलो गर्नुपर्छ है. के छ यार? हजुर नमस्ते. ल ल छिटो आइज. ओइ सन छिटो आइज. हाम्रो बेटर लाइफको लागि भनेर चाहिँ आफ्नो यो एम्बिसन जस्टिफाई गर्न खोज्छ के बुझ्यौ. मैले तिमीलाई कति मिस गर्छ भन्ने बारेमा तिमीलाई मतलब भइदिएको भए जान्थ्यौ तिमीसँग पो. हरेक कुरामा तिमीलाई तिम्रो कमाइ र कामको मात्र कुरा गर्नुपर्छ यार. ओ ट्रेजेडी क्वीन के टोलाएर बसेको खानु. अनि तेरो र ईशानको बीचमा अझै केही सुधार आएन. खै मलाई अब वक्क लागिसक्यो यार. जे गरे पनि हुँदैन. सानो कुरामा अडानिएर बस्छ. आम लाइक इरिटेटेड हुन्छ नि. मलाई त हदसम्म लाग्छ तँ जस्तो एजुकेटेड इन्डिपेन्डेन्ट पर्सन पनि यसरी कम्प्रोमाइज गरेर बस्छ भने अरूको के हाल होला. व्हाट डु यु मीन? कि म उसलाई छोड्दिउ? मैले त्यसो भन्न खोजे होइन साथी. हरेक मान्छेको आफ्नो एउटा सहनशक्तिको लिमिट हुन्छ र तेरो लिमिट कति हो भन्ने कुरा तैँले आफैले नै डिसाइड गर्नुपर्छ. Hello, beautiful ladies. May I join you for lunch? Sure, sir. Thank you. It will be our pleasure. मलाई एकदम भोक लागेको छ. And please don't call me sir, okay? Gaurav, you can call me Little Boss. I'm really sorry for last time. It's okay. Joke गरे. Thank you. के लिनुहुन्छ? Whatever you guys are eating. Okay. Bye. Can we come in, sir? Oh, Mega. Gaurav, come in. Sit down. Thank you, sir. Well, Mega, गौरवलाई हाम्रो सबै प्रोजेक्टको बारेमा अलिकति जानकारी दिनु जरुरी छ. Sure, sir. र गौरवले पनि हाम्रो सबै प्रोजेक्टहरू एकपटक भिजिट गर्नु जरुरी छ. Yeah, sure. त्यसपछि मात्रै हाम्रो अर्गनाइजेसनका विशेषताहरू के हुन् भन्ने अझ बढी क्लियर हुन्छ. र हामीसँग एउटा ड्रिम प्रोजेक्ट छ जो हाइली एम्बिसियस. यु विल बी अमेज्ड बाई इट. यो पनि डिजाइन बाई. Oh, wow. Wow. मेगा. I'm looking forward to seeing the site. कहिले? सर मैले सेड्युलहरू मिलाइरहेको छु अहिले. फर्स्टमा चाहिँ काठमाडौँ र काठमाडौँ नजिकको साइटहरू भिजिट गराउने छु. अहिले ड्रिम प्रोजेक्टलाई चाहिँ अलिकति टाइम लाग्छ होला. तपाईँले टाइम निकाल्नु पर्ने हुन्छ बिकज जानु आउनु गरेर मिनिमम 2.5 days लाग्छ. ओके.
आइपुग्यो यति चाँडै घरमा 10 पनि बजेको छैन तिमीले जो आजकल मेरो काम गर्न थालेछौ ढिला हुने छिटो आएर के गर्नु तिमी घरमा आउँदैनौ एक्लै बस्दा बस्दा मलाई वाक्क लागिसक्यो सुत्सिगौ अस्तिको ठाउँमा कफी खान जाने हो आज आज त मिल्दैन यार मेरो गौरव सरसँग डिनर छ ओहो गौरव सरको नामैले पनि तेरो अनुहारमा 1000 वाटको स्माइल आउन थालेको छ नि के हो चक्कर ह्या त्यस्तो चक्कर सक्कर केही होइन इट्स जस्ट एन अफिसियल डिनर कसलाई ढाँट्न खोजे मलाई के आफूलाई हेर मलाई थाहा छ तेरो म्यारिड लाइफ राम्रो चलिरहेको छैन तँलाई एउटा बाटो चाहिएको छ म बुझ्न सक्छु त यति मात्र विचार गर कि गौरव त्यो बाटो हो भने अल द बेस्ट मलाई लाग्छ ऊ पनि तँप्रति आकर्षित छ बट डज ही नो यु आर म्यारिड भन मेगा के कुरा हो जसको लागि हामी यहाँ आएको छौँ टेल मी मलाई तिमीसँग एउटा इम्पोर्टेन्ट कुरा गर्नु छ व्हाट इज इट गौरव मलाई पहिला यो कुरा गर्नु त्यति जरुरी लागेको थिएन तर जसरी हामी अहिले क्लोज भइरहेको छौँ आई थिङ्क इट्स इम्पोर्टेन्ट टु लेट यु नो I'm married. I don't know when I forgot everything else around me and started living in your world. Gaurav, I'm really sorry. Please forgive me. म एकदमै selfish भएँ तर मैले जानी Mega, I believe you. I totally trust you. मलाई थाहा छ तिमीले यो जानी जानी गरे हैन I think I know you better.
आज म पनि तिमीसँग क्लियर कुरा गर्न चाहन्छु मलाई तिम्रो म्यारिड लाइफको बारेमा थाहा थियो तर यति बुझ्छु कि तिम्रो लाइफमा केही न केही मलाई तिमीले तिम्रो लाइफको बारेमा जस्टिफाई गरिरहनु पर्दैन मलाई तिम्रो बारेमा जति थाहा छ त्यति नै इनफ छ तिमीले चाहे भन्दा बढी माया म तिमीलाई दिन चाहन्छु You are the last thought in my mind as I lay asleep. You are the first thought in my mind as I wake up. I want to live each and every moment of my life with you. यदि यसलाई नै माया लाग्नु भन्छ then yes, I love you. हेर्दै त्यहाँ ओ त्यहाँ चाहिँ छैन गोल्ड ब्याङ्कको सिइओ र त्यसको पिआर म्यानेजर राम्रै पिआर गर्दो रहेछन् By the way, they are married, हो र भने but not to each other. म भुल जाँदैछु है के रे भोलि जाँदैछु रे अनि यो कुरा तिमी मलाई अहिले भन्दैछौ मलाई पनि त आज बल्ल थाहा भयो तिमी किन यसरी रियाक्ट गरिरहेको फेरि मेरो नेक्स्ट विकदेखि अफिसमा नयाँ क्लाइन्टहरूसँग मिटिङ लाइन अप छ फेरि म घरमा भए पनि नभए पनि तिमीलाई के फरक पर्छ यार मलाई फरक पर्ला नपर्ला भन्ने बारेमा तिमीलाई फरक पर्छ र एक्सक्युज मी छोडिदेऊ मेगा छोडिदेऊ मेरो मुख धेरै नखोलो अहिले अनि तिमी जहिले पनि यसरी किन बिचमा रोक्छौ कुरा कि त कुरै नगर कुरा गर्छौ भने कम्प्लिट गर यार ओके यु वान्ट लिसन यस यु वान्ट लिसन तिम्रो त्यो एक्जिक्युटिभ डिरेक्टरसँग घुम्न त घुम्थ्यौ नि अब चाहिँ ओभरनाइट स्टे पनि जाने भयो होइन व्हाट डु यु मीन कम टु द पोइन्ट मलाई सब थाहा छ मेगा तिम्रो र त्यो तिम्रो डिरेक्टरको सम्बन्ध तिमीहरूको फ्रेन्डशिपको बारेमा बरु भन न तिमीहरूको यो फ्रेन्डशिप चाहिँ कुन चाहिँ हदसम्मको हो भनेर कि सब हद पार गरिसक्यो तिमीहरूले हाउ डेयर यु डेयरको कुरा नगर मसँग तिमी त्योसँग घुम्न चाहिँ डेयर गर्न सक्छौ भने म तिम्रो लोग्ने मैले मेरो स्वास्नीलाई यो प्रश्न सोध्दा डेयर गर्न नहुने हैन तिमीलाई यस्तै थियो भने अस्ति नै किन मसँग कुरा क्लियर नगरेको ह Why do you have so much of dirt inside you? ट्रस्ट मेगा विश्वास तिमी प्रति मेरो विश्वास तिमीलाई याद छ होला बिहे गर्नुभन्दा अगाडि मैले बिहेको बारेमा मेरो ओपिनियन भनेको थिएँ हस्बेन्ड एन्ड वाइफ बीचको टोटल कमिटमेन्ट रिमेम्बर डु यु रिमेम्बर म लोग्ने मान्छे भएर त कसैसँग नाजा सम्बन्ध राखेर हिँडेको छैन तिमी लोग्ने मान्छेहरू यो भ्रममा किन छौ ह तिमीहरूसँग मल्टिपल रिलेसनशिप राख्ने लाइसेन्स छ एन्ड फर यर टोटल कमिटमेन्ट थ्याङ्क यू सो मच तर मैले बुझेकै छैन केमा टोटल कमिटमेन्ट कि अर्को केटीहरूसँग गएन भने टोटल कमिटमेन्ट कि आधा रातसम्म घरमा नआउनुलाई टोटल कमिटमेन्ट एन्ड बाई द वे बिहा गर्नु अगाडि मैले पनि तिमीलाई भनेको थिएँ इफ यु रिमेम्बर 3 A's हेलो 3 A's अटेन्सन अफेक्सन र अप्रिसिएसन तिमीले कुन चाहिँ पुरा गर्यो यार मलाई कहिले कुनै कुरामा सपोर्ट गर्यो मलाई कहिले मेरो काममा अप्रिसिएट गर्यो नेभर आइ एम अ वुमन आई वान्ट टु बी लभड आई वान्ट टु बी चेरिस्ड एन्ड मोस्ट अफ अल आई वान्ट टु बी ह्याप्पी एन्ड आई नो आई डिजर्भ इट You want to be happy? Go! Be happy!
भन्छु जसको छायामा कहीं शान्ति छैन कहीं चैन छैन आजकल म पिरतीलाई ती पीर भन्छु जसको छायामा कहीं शान्ति छैन कहीं चैन छैन Megha, is everything okay? नो जस्ट मेरो मुडै आज ठिक छैन ए तिम्रो मुड त म ठिक गरिहाल्छु नि गौरव यही हो हाम्रो ड्रिम प्रोजेक्ट बनाउने एरिया नाइस लाइक इट यहाँ चाहिँ घरहरू हामीले टिपिकल नेपाली स्टाइलमा बनाउनु खोजेको ओइ के भयो तँलाई फिनिस्ड साफ थोक के भन्छ यो खतम आइसित बस वनिताले मलाई सधैँभरिका लागि छोडेर गई मलाई व्हाट इट्स टु लेट किन खास के भयो त्यस्तो दोष मेरै हो मैले उसलाई कहिले पनि राम्रो व्यवहार गरिनँ उसले सधैँ कोसिस गरिरही सधैँ प्रयास गरिरही छोडेर गई मलाई इट्स टु लेट विनोद calm down यार आखिर के हो त्यस्तो Wife is a knife who cuts your life. But there is no life without wife. दोस्त मेरै हो मैले कहिल्यै उसलाई राम्रो व्यवहार गर्न सकिनँ तर तैले भाउजूको एकदमै ख्याल गर्नु भाउजूलाई कहिले तैले त्यस्तो नगर्नु you know wife is not for granted सुन मेरो कुरा बुझ if you don't take good care of her otherwise someone else take someone else will take someone else will ओइ विनोद someone else will take her This is for you and it's time to party celebration ting ting तिम्रो मोडल विलेज को आइडिया एकदमै राम्रो थियो मलाई एकदम मन पर्यो I'm sure the project will be on so let's celebrate तिम्रो त्यो एक्जिक्युटिभ डाइरेक्टरसँग घुम्थ्यौ नि अब चाहिँ ओभरनाइट स्टे पनि जाने भयो हैन बरु भन न
तिमीहरूको यो फ्रेन्डसिप चाहिँ कुन चाहिँ हदसम्मको हो भनेर कि सब हद पार गरिसक्यो तिमीहरूले Don't forget to like and subscribe. Please press the bell icon.